सो हेलो गाइस, वेलकम ब्याक टु आवर च्यानल। आइएम ब्याक विथ न्यू भिडियो। आजको भिडियोमा चाहिँ म के सिकाउँछु भने तपाईँ यदि हुन्छ नि अलाइट मोसन यदि बिगिनर हुनुहुन्छ भने सुरुमा युज गर्दै हुनुहुन्छ भने केही पनि आउँदैन हैन, कसरी युज गर्ने केही आउँदैन भनेपछि म आज तपाईँलाई बेसिक कुराहरू सिकाउँछु र फन्टहरूलाई कसरी इम्पोर्ट गर्ने त्यो पनि भन्छु। यदि त्यो फन्ट इम्पोर्ट गर्न आउँदैन भने चाहिँ भिडियो हेर्नु होला र नयाँ हुन्छ नि नयाँ बिगिनर एडिटर हुनुहुन्छ भने चाहिँ हेर्नु होला भिडियोमा। सबै कुराहरू नर्मल कुराहरू भनिदिन्छु जसले गर्दा तपाईँले सजिलो हुन्छ हैन। सो गाइस, म तपाईँले सबैभन्दा पहिला चाहिँ योभन्दा पनि पहिला तपाईँलाई के अरे फन्टहरू डाउनलोड कसरी गर्ने, त्यसलाई जिपलाई अनजिप कसरी गर्ने र इम्पोर्ट कसरी गर्ने त्यो कुरा भन्छु हैन। सो गाइस, नर्मली तपाईँले फन्टहरू चाहिँ गुगलबाट सर्च गरेर गर्दा पनि हुन्छ र मैले आफ्नो भिडियोको तल लिङ्क राखिदिएको हुन्छु। त्यो चाहिँ डाफन्ट भन्ने एउटा उ छ क्या, एउटा वेबसाइट छ, त्यहाँबाट तपाईँको सबै त्यहाँ राम्रो खाले फन्टहरू पाइन्छ, सबै त्यहीँबाट उ गर्ने होइन हामीले चाहिँ। सो गाइस, यसको लागि चाहिँ तपाईँले चाहिँ मैले यहाँ फन्टको लिङ्क पनि दिइरहेको हुन्छु हैन, दिइरहेको हुन्छु। त्यसैले त मेरो उसको तल फन्टबाट गए पनि हुन्छ हैन। यसमा जानु होला, यहाँ हेर्नु होला, यहाँ फन्ट लिङ्क भन्ने छ हैन। अब यहाँ जानु होला, पहिला यसलाई डाउनलोड गर्नुपर्छ, त्यसपछि गर्छौँ हैन। सो गाइस, यसरी फन्ट ओपन हुन्छ हैन, यो डाफन्ट भन्ने वेबसाइटबाट ओपन हुन्छ। तपाईँले त्यहाँ गुगलमा यो फन्ट सर्च गर्नु भने यही वेबसाइट खुल्छ। अनि यहाँ एउटा डाउनलोड भन्ने हुन्छ, यहाँ छेउमा हेर्नु होला। अनि यो डाउनलोडमा क्लिक गर्नुभयो भने अनि यस्तो डाउनलोड हुन्छ हैन। तपाईँको मोबाइलमा अलिक फरक हुनसक्छ। सो गाइस, मेरो चाहिँ यहीँ ओपन भनेर दिइहाल्यो क्या, हेर्नु होला, यहीँ ओपन भनेर दिइरह। तपाईँ यदि तपाईँकोमा चाहिँ यहीँ ओपन भनेर दियो भने चाहिँ यहीँ ओपन गरेर यसलाई यतिबाट एक्सट्र्याक्ट गर्नु होला हैन। यदि यहाँ भनेन भने चाहिँ यहाँ यदि त ओपन भनेर भनेन भने चाहिँ तपाईँ यहाँ ब्याक आउनु होला, आफ्नो फाइल्स भन्ने हुन्छ नि, माई फाइल्स, त्यसमा आउनु होला। अनि जुन इन्टरनल स्टोरेज हुन्छ नि त्यहीँ डाउनलोड भए हुन्छ। सो गाइस, जहाँ डाउनलोड भए हुन्छ नि त्यहीँ आउनु होला, त्यो हेर्नु होला नि। अनि त्यसपछि यो डाउनलोड भएको हुन्छ मेनली। अब मेरो चाहिँ यहाँ टन्नै छन् हैन, टन्नै फन्टहरू छन्। त्यसैले म यहाँ सर्च गर्छु, जुन तपाईँले डाउनलोड गर्नुभएको हो नि त्यसलाई नै सर्च गर्नु होला। अनि यो नामुस भन्ने हो हैन, म त्यही सर्च गर्छु। हेर्नु होला, यो नामुस ह्यान्ड भन्ने होला। यो चाहिँ अरू चाहिँ यो एक्सपोर्ट भइसक्यो, तल जिप भनेर आउँछ क्या, डट जिप भनेर आउँछ। त्यो जिप भएको हुन्छ, त्यसलाई अनजिप गर्नुपर्छ क्या हामीले हैन। सो गाइस, यस्तो खाले हुन्छ। अनि तपाईँको मोबाइलमा चाहिँ कुनै नहुन पनि सक्छ, त्यसको लागि हेर्नु होला। सो यसरी अनजिप भनेर आउँछ, यहाँ क्लिक गर्नुभयो भने यहाँ एक्सट्र्याक्ट भन्ने अप्सन आउँछ क्या। अनि यसलाई चाहिँ यहाँबाट एक्सट्र्याक्ट गरिदिनु होला। अनि यसलाई चाहिँ टक्क लाएर यसरी एक्सट्र्याक्ट गरिदिनु भयो भने यो चाहिँ एक्सट्र्याक्ट हुन्छ हैन। सो गाइस, यो एक्सट्र्याक्ट हुन्छ। अनि एक्सट्र्याक्ट भइसकेपछि तपाईँले चाहिँ यसलाई अलाइटमोसनमा इम्पोर्ट गर्न सक्नुहुन्छ क्या अब हैन। यसलाई अलाइटमोसनमा इम्पोर्ट गर्न सक्नु, त्यसको लागि अलाइटमोसनमा आउनु होला हैन। पछि सिक्छौँ हैन कसरी इम्पोर्ट गर्ने। त्यो पहिला चाहिँ यस्तो इन्टरफेस खोल्छ हैन। यदि तपाईँ नयाँ हुनुहुन्छ भने अलाइटमोसनमा यस्तो हुन्छ। तपाईँले चाहिँ प्लस आइकनमा गएर अनि 1080को जुन यो रेजोल्युसन छ नि, के अरे 1080 रेजोल्युसन र फ्रेम रेट 30 fps गरेर ब्ल्याक हुन्छ नि ब्याकग्राउन्डमा चाहिँ एउटा क्रिएट प्रोजेक्ट गर्न सक्नुहुन्छ हैन। सबभन्दा पहिला भिडियो बनाउँदाखेरि हैन, यति गरेर यसलाई क्रिएट प्रोजेक्ट गर्नु होला हैन। सो गाइस, तपाईँको यस्तो खाले ओपन हुन्छ, यस्तो खाले ओपन हुन्छ। अब यसमा चाहिँ तपाईँको एउटा प्लस आइकन भन्ने हुन्छ हैन, यहाँ प्लस आइकन, यहाँमा चाहिँ तपाईँले मिडियामा जानुभयो भने यहाँ आफ्नो सङ फोटोहरू जे पनि एड गर्न सक्नुहुन्छ क्या हैन, जे पनि एड गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँले एड गर्नु होला हैन। म चाहिँ यसरी फोटो एड गर्नु होला, यसरी फोटो या भिडियो, ब्याकग्राउन्ड भिडियो जे पनि एड गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यहाँ 3 डटमा गएर फिल कम्पोजिसन एरिया गर्नु भने यो पुरा ऊ हुन्छ, पुरा स्क्रिनभरि नै हुन्छ हैन, देखिन्छ। अनि यसलाई चाहिँ तपाईँले मुभ एन्ड ट्रान्सफर्म गरेर यसको पोजिसनलाई चाहिँ तलमाथि गर्न सक्नुहुन्छ, यसरी तलमाथि गर्न सक्नुहुन्छ हैन। अब यति भयो। अब यति भइसकेपछि अब तपाईँको काम के हुन्छ भनेपछि प्लस आइकनमा जाने, यहाँ अडियो गीत एड गर्नु पऱ्यो हैन। यदि तपाईँले भिडियोबाट एक्सट्र्याक्ट गर्दा पनि सक्नुहुन्छ, र अडियो यहाँ छ भने यहाँ अडियोमा गएर तपाईँले गीत पनि हाल्न सक्नुहुन्छ हैन। भिडियोबाट एक्सट्र्याक्ट गर्ने हो भने यसरी जानु होला, अनि यो भिडियोमा जानु होला हैन। अनि यहाँ जानु होला, भिडियोमा क्लिक गर्नु होला, 3 डटमा क्लिक गरेर एक्सट्र्याक्ट अडियो भन्ने अप्सन आउँछ, यसमा क्लिक गरिदिनु होला। अनि क्लिक गरेर यो भिडियोलाई डिलिट गरिदिनु होला हैन। यसरी सङ आउँछ हैन, सङ आउँछ गाइस। अनि सङ आइसकेपछि तपाईँले यो सङलाई ट्रिम गर्न पनि सक्नुहुन्छ हैन। यदि यहाँसम्म छ, पछाडिको चाहिन्न भने यसलाई यहाँबाट यसमा क्लिक गर्नु होला। अनि यहाँ यस्तो 3टा अप्सन आउँछ, यसलाई साइडबाट ट्रिम गर्न पनि सक्नुहुन्छ, यसलाई बिचबाट ट्रिम गर्न पनि सक्नुहुन्छ, र यसलाई अगाडिबाट ट्रिम, यसरी 3टा भागबाट ट्रिम गर्न सक्नुहुन्छ हैन। यसरी ट्रिम गर्न पनि सकियो हैन। अब यसपछि त तपाईँले यसलाई डिलिट गर्नु पऱ्यो भने यहाँ जानु, दुईटालाई सिलेक्ट गर्नु होला, यहाँ माथि एउटा डिलिट अप्सन आउँछ, यसलाई डिलिट गर्न पनि सक्नुभयो हैन। यसरी हाम्रो सङ पनि एड भयो हैन, एड गर्न सिक्यौँ। अब तपाईँले अब यसमा चाहिँ टेक्स्टहरू
कसरी एड गर्ने त्यो पनि भन्छु हैन मैले। सो गाइस त्यसको लागि चाहिँ प्लस आइकनमा जानु होला, टेक्स्टमा जानु होला। टेक्स्टमा गएर नर्मली यहाँ यसलाई बीचमा राखेर यहाँ टेक्स्ट लेख्न पनि सक्नुहुन्छ हैन। यस्तो यो चाहिँ भयो। अब यसमा चाहिँ फन्टहरु अनि यसको कलरलाई चाहिँ व्हाइट राखिदिनु होला हैन। अनि यसरी फन्टहरु पनि अब फन्टहरु तपाईले इम्पोर्ट गर्नुपर्ने हुन्छ के हैन। यसरी टेक्स्ट लेख्नुभयो टाइमिङ मिलाएर हैन, यहाँदेखि सुरु भएको छ भने यहाँ र जहाँदेखि अन्त भयो भने यहाँसम्म यसलाई चाहिँ यसरी ट्रिम गरेर लेख्नुभयो हैन। अब यसमा चाहिँ फन्ट सिलेक्ट गर्नु पर्यो। अब एडिट टेक्स्टमा जाने, यसमा जाने, यहाँ जानु होला। यहाँ भ्यू अल फन्ट भन्ने हुन्छ। भ्यू अल फन्ट यहाँ 3 डट छ नि, यहाँ 3 डटमा जानु होला। मैले चाहिँ इम्पोर्ट गरिसकेको छु हैन यति धेरै। अनि यहाँ जानु होला 3 डटमा। सबैमा टिक हुन्छ तपाईको। तपाई चाहिँ पहिला चाहिँ इम्पोर्ट फन्ट गर्नु होला हैन। इम्पोर्ट फन्ट तल अप्सन छ नि त्यसमा जानु होला र अब तपाईको कुन फन्ट हो त्यसले तपाईको फन्ट नै यही देखिहाल्छ के, डाउनलोड गरेको फन्ट यही देखिहाल्छ। यदि भेटिएन भने यहाँ माथि गएर सर्च त्यो फन्टलाई सर्च गर्न पनि सक्नुहुन्छ। अनि मेरो फन्ट चाहिँ मैले के थियो हैन, नोमी सेन्ड भन्ने थियो नि, नोमी सेन्ड यसरी आउँछ। अनि यसमा चाहिँ यसलाई क्लिक गरिदिनु भयो भने यो चाहिँ इम्पोर्ट हुन्छ हैन। यो चाहिँ यसरी तल इम्पोर्ट भइसकेको रहेछ, त्यो पनि इम्पोर्ट हुन्छ हैन। इम्पोर्ट हुन्छ। अनि तपाईले चाहिँ अरुलाई टिक नगर्नु होला। यो इम्पोर्टेड फन्टलाई मात्रै सिलेक्ट गर्नु होला, किनभने तपाईले इम्पोर्टेड गरेको फन्टहरु मात्रै यहाँ देखिन्छ के। यति हो गरिदिनु भयो भने यसरी इम्पोर्टेडलाई गर्नु होला। अनि फेरि अर्को फन्टलाई चाहिँ इम्पोर्ट गर्नलाई फेरि त्यही गर्नु होला, ब्याक आउनु होला। अनि यहाँ सर्ट बाइ गरेर भर्खर डाउनलोड गरेको न्यूएस्ट मोडिफाई न्यूएस्ट अनि न्यूएस्ट गरेर तपाईले भर्खर डाउनलोड गरेको यहाँ आउँछ के। हेर्नु होला मैले 2 चोटी डाउनलोड गरेको थिएँ। यसमा क्लिक गरिदिनु भने यसमा क्लिक गर्नु, यो फन्ट फेरि इम्पोर्ट हुन्छ के हैन। इम्पोर्ट भइसकेको थियो। अनि फेरि त्यसैमा गएर इम्पोर्ट फन्टमा गएर यसमा ब्याक आउनु। पहिला चाहिँ एक्सट्र्याक्ट गर्न जिपलाई अनजिप गर्नु होला। अनि त्यसपछि इम्पोर्ट गर्न सकिहालिन्छ है। अनि यसरी गर्नु होला। यति गरिसकेपछि तपाईले कुनै पनि एउटा फन्टलाई सिलेक्ट गरिदिनु होला हैन। यसरी सिलेक्ट गरिदिनु होला। अनि यस्तो खाले हुन्छ। साइज अलि आफ्नो हेरेर हैन कुन राख्दा साइज कत्रो राख्दा ठीक हुन्छ त्यो गर्नु होला। अनि यसको ओपासिटी अलि कम गरिदिनु होला जसले गर्दा लिरिक्स राम्ररी देखियोस् हैन। यसरी गर्नुभयो भने अब यसमा चाहिँ तपाईले इफेक्टहरु मैले सिकाएको इफेक्ट राख्न पनि सक्नुहुन्छ। यदि XML छ भने कसरी युज गर्ने भनेपछि XML लाई इम्पोर्ट गर्नु होला हैन। इम्पोर्ट गर्न आउनु भने त्यसमा पनि मैले भिडियो बनाएको छु, हेर्नु होला। यसरी इम्पोर्ट गर्नु होला। अनि इम्पोर्ट गरिसकेपछि XML यस्तो खाले हुन्छ हैन, यस्तो खाले हुन्छ। अब यसमा चाहिँ इफेक्टहरु केही छैन हैन अहिले। अनि यसपछि त्यति बेला चाहिँ इफेक्टहरु हुन्छ नि, यहाँ जानु होला, इफेक्टमा गएर 3 डटमा गएर कपी इफेक्ट गर्नु होला हैन। ब्याक आउनु होला। ब्याक आएर चाहिँ तपाईले चाहिँ यदि XML छ भने यसमा गएर यहाँ इफेक्टहरुलाई पेस्ट गरिदिनु भने त्यो इफेक्ट चाहिँ यहाँ लाग्छ हैन। यसरी इफेक्टहरु लाग्छ। अनि यसरी नै भिडियो तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ। अनि तपाईको ओभरलेहरु छन् भने हैन, यस्तो खाले ओभरले छ भने जस्तै हेर्नु होला। यो ओभरले चाहिँ पहिला चाहिँ यसले फिल कम्बिनेसन एरिया गर्नु होला, छैन भने मेरो भएको छ केही गर्नु पर्दैन हैन। यो गर्नु होला। त्यसपछि ब्लेन्डिङ एन्ड ओपासिटीमा गएर लाइटिनमा गएर तपाईले स्क्रिन या लाइटिन दुईटा मध्ये एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। स्क्रिन गर्यो भने अलि बढी देखिन्छ, लाइटिन गर्यो भने अलि कम देखिन्छ हैन। यस्तो खाली देखिन्छ हैन। यसलाई म डिलिट गरिदिन्छु। अनि यसरी तपाईको त्यो पनि हुन्छ र यति गर्नुभयो भने तपाईको लगभग भिडियो नै सकिन्छ हैन। भिडियो एउटा कम्प्लिट भिडियो बन्छ। भिडियो भएपछि यसलाई चाहिँ एक्सपोर्ट गर्दाखेरि हैन यसको हुन्छ नि क्वालिटी चाहिँ फुल गर्नु होला। अनि फुल क्वालिटी गरेर यसलाई फुल रेजोल्युसनमा यसरी फुल क्वालिटीमा यसलाई चाहिँ एक्सपोर्ट गर्नु होला। यसरी एक्सपोर्ट गर्नुभयो भने तपाईको भिडियो एक्सपोर्ट हुन्छ हैन। सो गाइस थ्यांक यू फर वाचिङ हैन। यति नै यो भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद हैन। केही कुरा अझै पनि आएको छैन भने कमेन्ट गर्नु होला। म अर्को भिडियोमा चाहिँ राम्रो फन्टहरु के छन् त्यसको नाम वा लिंक दिदिन्छु। त्यो चाहिँ फन्टहरु चाहिँ त्यसको लागि चाहिँ अर्को भिडियो वेट गर्नुपर्छ। र सो गाइस थ्यांक यू फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।